नमस्कार, डीडी न्यूजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ यो हप्ताको प्रमुख समाचारहरूबाट। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सुनुवाई सुरु। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनुवाई सुरु भएको छ। सर्वोच्चले अघिल्लो बुधबार हेर्दैमा राखेको उक्त मुद्दामा थप सुनुवाई गर्न शुक्रबारका लागि तोकेको थियो। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली नयाँ दिल्ली प्रस्थान। परराष्ट्र मन्त्री प्रदीप ग्यावाली नयाँ दिल्ली प्रस्थान गरेका छन्। भारतको राजधानी नयाँ दिल्लीमा शुक्रबारदेखि सुरु हुने परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन ग्यावाली बिहीबार बिहान नयाँ दिल्ली प्रस्थान गरेका हुन्। पूर्वाधार र गुणस्तरीय इन्धन आपूर्तिमा आयल निगमको जोड। नेपाल आयल निगम आफ्नो सेवाको 50 वर्ष पूरा गरी 91 वर्षमा प्रवेश गरेको छ। पेट्रोलियम पदार्थको कारोबारमा एकाधिकार प्राप्त नाफामूलक व्यवसायिक यो संस्थाले गुणस्तरीय पेट्रोलियम पदार्थको आपूर्तिमा जोड दिएको हो। मागलाई दृष्टिगत गरी इन्धन भण्डारण र भौतिक पूर्वाधार निर्माण पनि प्राथमिकतामा राखिएको निगमको भनाइ छ। उपत्यकाका ट्राफिक बत्ती स्मार्ट प्रणालीमा लैजाने। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका ट्राफिक बत्तीलाई स्मार्ट व्यवस्थापनका लागि सडक विभागले इन्टेलिजेन्ट ट्राफिक लाइट सिस्टम जडानको तयारी अघि बढाएको छ। गुल्मीमा जन्ती बोकेको जीव दुर्घटना। गुल्मीमा जन्ती बोकेको जीव दुर्घटना हुँदा केही घाइते भएका छन्। गुल्मीको कालीगण्डकी गाउँपालिका 2 अर्बेनी कोटबाट जन्ती बोकेर स्याङ्जातर्फ जान लागेको जीव दुर्घटनामा परेको हो। मुस्ताङ खुलेसँगै आन्तरिक पर्यटक बढे। कोरोना कहरले 9 महिनादेखि बन्द मुस्ताङ खुला गरिएसँगै पर्यटकको चहल पहल बढेको छ। कोरोना संक्रमण प्रभाव न्यून परेको मुस्ताङमा स्थानीयले यसअघि पर्यटक आवागमनमा रोक लगाएका थिए। लकडाउन हटे पनि प्रवेशमा रोक लगाइदा सयौं पर्यटक बीचमै अलपत्र परेको गुनासोपछि पुस 21 देखि मुक्तिनाथ मन्दिर सहित मुस्ताङ पर्यटकका लागि खुल्ला गरिएको हो। ग्यास उद्योगले मापदण्ड मिच्दा बस्ती जोखिममा। जिल्लामा स्थापित ग्यास उद्योगहरूले मापदण्ड पालना नगर्दा बस्ती जोखिममा परेका छन्। उनीहरूले सुरक्षाका कुनै पनि उपाय अपनाएका छैनन्। अवैध रकम असुलीका लागि एमबीबीएसका विद्यार्थीको परीक्षा रोकियो। डाक्टर केसी। वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारीले अवैध रकम असुली गर्नका लागि विद्यार्थीहरू रामजी राम र पङ्कज कुमार रामको परीक्षा रोकेको भन्दै डाक्टर गोविन्द केसीले यस घटनाको निन्दा गरेका छन्। बैंकको एटीएम फुटाउने पक्राउ। धरान 12 महेन्द्र पथ स्थित एनआईसी एसिया बैंकको एटीएम फुटाउनेलाई प्रहरीले मंगलबार पक्राउ गरेको छ। मनाइयो माघी। बिहीबार थारू जातिको मुख्य पर्व माघी काठमाडौँ लगायत देशभर मनाइएको छ। हरेक वर्ष माघको पहिलो दिन थारू जातिले माघी पर्व मनाउने गर्दछन्। यस वर्ष पनि काठमाडौँ लगायत थारूहरूको बहुल्यता भएको विभिन्न ठाउँमा माघी पर्व मनाइएको छ। 6 महिनादेखि पीसीआर मेसिन थन्कियो। कोरोना संक्रमण परीक्षणका लागि भीमदत्त नगरपालिकाले पीसीआर मेसिन खरिद गरेको 6 महिना पुग्यो। महाकाली अस्पताललाई हस्तान्तरण गरेको पनि 3 महिना भयो। तर हालसम्म पनि सञ्चालनमा आउन नसकेर अस्पतालको बरन्डामै थन्किएको छ। कोभिड-19 खोप खरिद गर्नका लागि आर्थिक सहयोग गर्न सरकारको आह्वान। सम्पूर्ण नागरिकलाई कोभिड-19 विरुद्धको खोप निशुल्क दिने घोषणा गरेको सरकारले बुधबार सार्वजनिक सूचना जारी गरी आर्थिक सहयोग माग गरेको छ। सूचनाका भाषाले भने सरकारले लक्षित समूहलाई मात्रै निशुल्क खोप दिने अभिप्राय रहेको सन्देश दिन्छ। यद्यपि सूचना लक्षित समूहका बारे थप स्पष्ट पारिएको छैन। टेकुमा कोभिड बाहेकका बिरामी पनि। कोरोना महामारीसँगै संक्रमितको उपचारमा मात्रै सीमित टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले अन्य रोगका बिरामी पनि जाँच्न थालेको छ।
पुस 22 मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका सबै अस्पताललाई नन कोभिडका सेवा नियमित गर्न निर्देशन दिएपछि टेकुले 1 वर्षपछि अन्य बिरामीका लागि पनि सेवा खुला गरेको छ। 24 घण्टामा थप 403 जनामा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा बिहीबार थप 403 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा 2,66,546 संक्रमितको संख्या पुगेको छ। अमेरिकामा कोरोनाबाट एकै दिनमा 4,000 बढीको मृत्यु। अमेरिकामा कोरोना भाइरसको संक्रमणबाट एकै दिन 4,000 भन्दा बढीको मृत्यु भएको छ। जोन्स हपकिन्स विश्वविद्यालयको कोरोना रिसोर्स सेन्टरका अनुसार मङ्गलबार कोरोनाका कारण अमेरिकामा 4,197 जनाको मृत्यु भएको हो। मोडर्नाको दाबी कोरोना खोपले कम्तीमा 1 वर्ष काम गर्छ। बायोटेक्नोलोजी कम्पनी मोडर्नाले आफूले बनाएको कोरोना खोपले कम्तीमा 1 वर्षका लागि काम गर्ने बताएको छ। अमेरिकी खाद्य तथा औषधि प्रशासन AFDAले आपतकालीन प्रयोगका लागि अनुमति दिएका 2वटा कोरोना खोपमध्ये मोडर्ना पनि एक हो। चीनमा मङ्गलबार 115 जना कोरोनाका नयाँ संक्रमित भेटिए। चीनमा कोरोना भाइरसका नयाँ संक्रमितहरू भेटिएको पछिल्लो समाचारमा जनाइएको छ। चीनभित्रै संक्रमणका थप 115वटा नयाँ घटना बाहिर आएको मङ्गलबार जानकारी दिएको हो। खाद्य वस्तुको मूल्य वृद्धि। कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण प्रभावित अर्थतन्त्रमा बिस्तारै सुधारको सङ्केत देखिन थालेको छ। अर्थतन्त्र चलायमान बनाउने औद्योगिक कच्चा पदार्थ, इन्धन, पुँजीगत वस्तु लगायतको आयात बढ्दै जाँदा सुधारोन्मुख अवस्था बन्दै गएको नेपाल राष्ट्र बैंकले जनाएको छ। साउदीमा श्रमिकलाई अस्थायी निलम्बन गर्न छुट। साउदी सरकारले कोरोना महामारी अवधिभर सङ्कटमा परेका रोजगारदातालाई श्रमिकसँग गरिएको करार सम्झौतालाई अस्थायी रूपमा तोक्न पाउने नीति जारी गरेको छ। भ्रष्टाचार अभियोगमा कोरियाकी पूर्व राष्ट्रपति हेललाई 20 वर्ष जेल सजाय। दक्षिण कोरियाकी पूर्व राष्ट्रपति पार्क ग्युन हेलाई उच्च अदालतले 20 वर्षका लागि जेल सजाय सुनाएको छ। बिहीबार उच्च अदालतले तल्लो अदालतको निर्णयलाई सदर गर्दै 18 बिलियन युएन पनि जरिवाना तिर्नुपर्ने निर्णय सुनाएको हो। युट्युबले पनि लगायो ट्रम्पमाथि प्रतिबन्ध। भिडियो स्ट्रिमिङ प्लेटफर्म युट्युबले पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि प्रतिबन्ध लगाएको छ। ट्रम्पले आफ्नो कम्पनीका नीतिहरू उल्लङ्घन गरेको उल्लेख गर्दै युट्युबले ट्रम्पको च्यानलमा पोस्ट भएका नयाँ भिडियोहरू हटाएको छ भने कम्तीमा 7 दिन नयाँ भिडियो पोस्ट गर्न नपाउने गरी उनीमाथि प्रतिबन्ध लगाइएको छ। दिल्लीमा पनि बर्ड फ्लू देखियो। भारतको राजधानी नयाँ दिल्लीमा पनि बर्ड फ्लू देखिएको छ। दिल्लीका मयूर विहार, सरिता विहार, सञ्जय ताल र द्वारकामा केही दिन अघि मरेका हाँस र कागहरूको परीक्षण गरिएको थियो। सोमबार बिहान आएको रिपोर्टले ती चराहरूमा बर्ड फ्लू पुष्टि गरेको छ। इन्डिगो एयरलाइन्सका म्यानेजरको गोली हानी हत्या। इन्डिगो एयरलाइन्स स्टेसन म्यानेजर रूपेश कुमार सिंहको गोली हानी हत्या गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार मङ्गलबार साँझ बिहारको राजधानी पटनाको मोटरसाइकलमा आएका अपराधीहरूले गोली हानी सिंहको हत्या गरेका छन्। राष्ट्रिय महिला भलिबल टोलीलाई टिम अफ द इयर अवार्ड। राष्ट्रिय महिला भलिबल टोलीलाई टिम अफ द इयर अवार्डबाट पुरस्कृत गरिएको छ। 19औं NFJF पल्सर स्पोर्ट्स अवार्ड कार्यक्रममा महिला भलिबल टोलीलाई उत्कृष्ट टिमको अवार्ड दिइएको हो। उत्कृष्ट प्रशिक्षक बने ताइक्वान्डोका नवीन श्रेष्ठ। ताइक्वान्डोका प्रशिक्षक नवीन श्रेष्ठ वर्षका उत्कृष्ट प्रशिक्षक भएका छन्।
13औं सागमा तेक्वान्दोबाट 12वटा स्वर्ण जिताउन सफल प्रशिक्षक श्रेष्ठलाई 17औं एनएफजेएफ पल्सर स्पोर्ट्स अवार्डमा उत्कृष्ट प्रशिक्षक घोषणा गरिएको हो। प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटीको जित। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानचेस्टर सिटीले जित निकालेको छ। घरेलु मैदानमा आज बिहान सम्पन्न खेलमा सिटीले ब्राइटनलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। इङ्ल्यान्ड 8 रनले मात्रै पछाडि। इङ्ल्यान्ड श्रीलङ्का विरुद्धको पहिलो टेस्टको पहिलो दिन बिहिबार बलियो स्थितिमा पुगेको छ। आफ्नो पहिलो इनिङ्स सुरु गर्दै इङ्ल्यान्डले दिनको खेल समाप्त हुँदा 2 विकेटमा 127 रन बनाएको छ। इङ्ल्यान्ड 8 रनले मात्रै पछाडि रहेको छ। यो त भयो यो हप्ताको प्रमुख समाचारहरू। हामी अर्को हप्ता फेरि नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कृतिशालाई बिदा दिनुहोस्। नमस्ते।